यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। अमेरिका र चीन भ्रमण उपलब्धिमूलक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रतिनिधि सभा बैठकमा जानकारी। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश। सरकारद्वारा सुन तस्करी प्रकरण छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा 4 सदस्यीय छानबिन आयोग गठन। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि गैरातीबाटै लागू हुने गरी फिर्ता। पशुपतिमा सुनको जलहरी राख्ने क्रममा भ्रष्टाचार गरेको ठहर सहित अख्तियारद्वारा 3 जना विरूद्ध मुद्दा दायर। र उत्तर कोरिया र रूस बीचको सम्बन्धप्रति अमेरिकाको अभिव्यक्ति गलत भएको प्योङयाङको ठहर। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। सरकारले सुन तस्करी प्रकरणमा छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय छानबिन आयोग गठन गरेको छ। आयोगको सदस्यमा किशोर जङ कार्की, प्रेमराज जोशी र सहकुल थापा हुनुहुन्छ। हिजो बसेको मन्त्री परिषद बैठकले 3 महिनाको समय दिएर आयोग गठन गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। संचार मन्त्री शर्माले सुनको अवैध पैठारी तस्करीको नियन्त्रण गर्न सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग गठन गरिएको जानकारी दिनुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि गैराती 12 बजेबाट लागू हुने गरी फिर्ता लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन बमोजिम पुरानै मूल्य यथावत रहने गरी बढ़ेको मूल्य फिर्ता गरिएको नेपाल आयल निगमले जनाएको छ। हिजो प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सुनको अवैध पैठारी तस्करी नियन्त्रण गर्न सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग गठन गरेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले यससँगै चाडपर्वका बेलामा नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि उपयुक्त नभएकाले आफ्नो जानकारीमा आउनासाथ फिर्ता लिन निर्देशन दिएको र त्यसअनुसार नेपाल आयल निगमले मूल्य वृद्धि फिर्ता लिएको जानकारी पनि गराउनुभयो। सुनको अवैध पैठारी तस्करी नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको छ। म मान्य सदस्यहरूलाई जानकारी के गराउन पनि आवश्यक ठान्दछु भने केही महिना अगाडि आयल निगम बिस्तारै पहिलाको ऋण चुक्ता गरेर नाफातिर गइरहेको स्थितिमा सायद यो उपयुक्त समय हो अटो प्राइसिङमा जाने भन्ने भएको थियो। त्यसैको आधारमा भएको थियो जुन अहिलेको जनताको पीर मर्का, जनताको भावना र आवश्यकता विपरीत थियो। आज बिहान मात्रै मैले प्रधानमन्त्री या सम्बन्धित मन्त्रालय या उप प्रधानमन्त्रीहरूलाई पनि जानकारी नदिई अटो प्राइस भनेको आयल निगमको स्वतन्त्रता होइन, राज्यबाट अलग जाने भन्ने होइन, राज्यभित्रकै अङ्ग हो। त्यसकारण अहिलेको यो परिस्थितिमा त्यो मूल्य फिर्ता लिनुपर्छ भन्ने निर्णय गरियो। त्यही निर्देशन अनुसार आयल निगमले मूल्य फिर्ता लिएको छ। हिजोको बैठकमा संयुक्त राष्ट्रसंघीय महासभामा नेपालका तर्फबाट भएको सहभागिता र चीन भ्रमणबारे सदनलाई जानकारी गराउनुहुँदै प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको भ्रमण दलले सम्पन्न गरेको संयुक्त राष्ट्रसंघ महासभा र चीनको भ्रमणबाट विश्वासको वातावरण बन्नुका साथै नेपाल विश्व मञ्चमा चिनिने गरी स्थापित भएको बताउनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले चीन भ्रमणका क्रममा त्यहाँका राष्ट्रपति र प्रधानमन्त्रीसँग भएको भेटघाट र छलफलले नेपाल चीन बीच आपसी विश्वासको वातावरण थप सुदृढ़ बनाएको र विगतमा भएका समझदारीहरूलाई कार्यान्वयनमा लैजान मदत पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले चीनको द्रुत विकासबाट पाठ सिक्दै चीनसँगको सहकार्य र सहयोगमा गरीबी निवारण र आर्थिक उन्नति गरी नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने हिसाबले काम गर्न भ्रमणले दुई देशबीच वातावरण निर्माण गरेको बताउनुभयो। प्रधानमन्त्रीको सम्बोधनपछि प्रतिनिधि सभाको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यालय शिक्षा विधेयक
2080 पेश गर्नुभयो। विद्यालय शिक्षा विधेयक पेश गर्नुहुँदै शिक्षा मन्त्री राईले विद्यालय शिक्षा सुधार र विद्यालय शिक्षामा देशमा एकरूपता कायम गर्न संवैधानिक व्यवस्था अनुरूप विधेयक अगाडि सारिएको बताउनुभयो। यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले मूल्य बढ़ेपछि सधैँ मूल्य बढ़ाइहाल्ने नेपाल आयल निगमले मूल्य घट्दा किन तत्काल घटाउँदैन भनी प्रश्न गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठक शुरू हुनासाथ राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदूर किसान पार्टीका सांसदहरूले मूल्य वृद्धि नियन्त्रणको माग गर्दै उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेलाई बोल्न समय दिनुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। त्यसअघि हिजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रतिनिधित्व गर्ने दलसँग सुन तस्करी प्रकरणका सम्बन्धमा उच्चस्तरीय छानबिन आयोग गठन, प्रतिनिधि सभा बैठक लगायतका विषयमा छलफल गर्नुभएको थियो। सुन तस्करी प्रकरणका सम्बन्धमा नेकपा एमाले लगायतका दलले उच्चस्तरीय छानबिन आयोगको माग गर्दै आएकोमा गत भदौ 6 गते सरकार र राजनैतिक दलबीच असोज 5 गतेसम्म उच्चस्तरीय छानबिन आयोग गठन गर्ने र सोही दिनदेखि आयोगले काम गर्ने सहमति भएको थियो। त्यसअघि प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। उहाँहरूबीच प्रधानमन्त्रीको चीन भ्रमण, सुन तस्करी प्रकरणका सम्बन्धमा उच्चस्तरीय छानबिन आयोगको गठन, प्रतिनिधि सभा बैठक लगायतका विषयमा छलफल भएको थियो। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणले नेपाल चीन सम्बन्धमा नयाँ आयाम थपेको जनाएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो आयोजित नियमित पत्रकार सम्मेलनमा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले प्रधानमन्त्रीको भ्रमणले दुई देशबीच आर्थिक सहायता तथा नवीन प्रविधिको हस्तान्तरण सम्बन्धी दीर्घकालीन महत्वका सम्झौताहरू भएको बताउनुभयो। प्रवक्ता सापकोटाले चीनमा भएका उच्चस्तरीय भेटवार्ताका क्रममा नेपाल र चीनले सामना गरिरहेको भू राजनैतिक जटिलता सामना गर्न सहकार्य गर्ने प्रतिबद्धता जनाउनुले दुई देशको सम्बन्धलाई थप विश्वसनीय बनाउने बताउनुभयो। उहाँले वर्तमान सरकार जनताको दैनिक जीवनमा महसुस हुने गरी सुशासन कायम गर्ने, युवा जनशक्तिको विदेश पलायन रोक्ने तथा आर्थिक परिवर्तन सहितको सामाजिक न्याय स्थापित गर्ने दिशामा क्रियाशील रहेको पनि बताउनुभयो। पशुपतिनाथको गर्भगृहमा सुनको जलहरी राख्ने क्रममा भ्रष्टाचार भएको ठहर सहित अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 3 जना विरूद्ध मुद्दा दायर गरेको छ। आयोगले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र तत्कालीन कोषाध्यक्ष एवं हालका सदस्य सचिव डाक्टर मिलन कुमार थापा र कोषका स्टोर किपर अरूण श्रेष्ठ विरूद्ध पशुपतिमा सुनको जलहरी राख्ने क्रममा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको हो। सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अभियोगमा हिजो विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश। हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं। उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 10.054% वार्षिक ब्याज दर। मुद्दती खातामा 12.054% वार्षिक ब्याज दर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बीमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। हिमालयन बैंक लिमिटेड। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले जनवादी गणतन्त्र चीनका लागि नेपालका आवासीय राजदूत विष्णु पुकार श्रेष्ठलाई मंगोलिया र डेनमार्कका लागि नेपालका आवासीय राजदूत प्राध्यापक डाक्टर रामस्वार्थ रायलाई फिनल्याण्डका लागि समेत गैर आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिशमा हिजो उहाँहरूलाई नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सवारी दुर्घटनाले निम्ति आएको कहाली लाग्दो अवस्थाको अन्त्य गर्न सरोकारवाला सबैको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाले हिजो सड़क सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह
उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाले हिजो आयोजना गरेको सड़क सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 को उद्घाटन गर्नुहुँदै उप प्रधानमन्त्री श्रेष्ठले सड़क सुरक्षा ट्राफिक प्रहरीको मात्र नभएर चालक र सबै पक्षको उत्तिकै जिम्मेवारी भएको बताउनुभयो। उहाँले सड़क ट्राफिक लाइटको वैज्ञानिक प्रयोग गर्ने र ट्राफिक प्रहरीलाई थप इन्सेन्टिभ दिने बारे पनि छलफल चलिरहेको बताउनुभयो। पछिल्लो 5 वर्षमा 12,800 को सड़क दुर्घटनामा मृत्यु भएको र करिब 80,000 घाइते भएको ट्राफिक प्रहरीले जनाएको छ। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र आचार्यले ज्येष्ठ नागरिकसँग भएको ज्ञान सिप र अनुभवलाई विकसित प्रविधि र विकासका आयामसँग जोड्न सकेमा आर्थिक विकासमा योगदान पुग्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा मन्त्री आचार्यले ज्येष्ठ नागरिकको ज्ञान सिप र अनुभवको पुस्तान्तरण गर्न आवश्यक रहेकोमा जोड़ दिनुभयो। मन्त्री आचार्यले ज्येष्ठ नागरिकहरू वर्तमान पुस्ताका बोझ नभई आत्मसम्मान र गौरवका धरोहर हुन् भन्ने मान्यतालाई आत्मसात गरी मानव सभ्यतालाई अझ उन्नत बनाउनु पर्ने उल्लेख गर्नुभयो। मन्त्री आचार्यले ज्येष्ठ नागरिकमा हुने एक्लोपन हटाउन तथा तेस्रो पुस्तामा ज्येष्ठ नागरिकहरूप्रति सम्मान जगाउन आवश्यक कार्यक्रम सञ्चालन गर्ने कार्यमा हातेमालो गर्न मन्त्रालय तयार रहेको बताउनुभयो। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले ज्येष्ठ नागरिकको अधिकारको सुनिश्चितता गर्न आग्रह गरेको छ। दिवसका अवसरमा आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा ज्येष्ठ नागरिकलाई प्राप्त हुने सबै प्रकारका सेवा उपलब्ध गराउन, सेवा प्रवाहमा प्राथमिकता दिन, ज्येष्ठ नागरिकको स्वास्थ्यप्रति ध्यान दिन आग्रह गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको गोलबजार नगरपालिका 9 चोहरवामा हिजो बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिराहाको मिर्चैया नगरपालिका 2 का 40 वर्षीय राजकुमार सदा र जनकपुर धाम उपमहानगरपालिका 20 का 50 वर्षीय अनिल कुमार झा रहेको इलाका प्रहरी कार्यालय मिर्चैयाले जनाएको छ। बसमा रहेका 25 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको मिर्चैया र 23 जनाको गोलबजारका विभिन्न स्वास्थ्य संस्थामा उपचार भइरहेको इलाका प्रहरी कार्यालय मिर्चैयाले जनाएको छ। सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा कार्यरत चिकित्सकमाथि हातपात गरेको आरोपमा प्रहरीले 2 जनालाई नियन्त्रणमा लिएको छ। अस्पतालका चिकित्सक मनिष खड्कामाथि हातपात गरेको आरोपमा गुल्मी जिल्ला घर भई हाल काठमाडौँ महानगरपालिका चाबहिल बस्ने 22 वर्षीय रूपक गौतम तथा गुल्मी घर भई हाल सिनामंगल बस्ने 34 वर्षीय सरोज गौतम रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमुद झुंगेलले जानकारी दिनुभयो। हिजो दिउँसो करिब 1 बजे ओपीडीमा खड्कामाथि हातपात भएपछि त्यहाँ कार्यरत सम्पूर्ण चिकित्सक अस्पतालको सेवा गरी आन्दोलनमा उत्रिएका थिए। राजस्व अनुसन्धान कार्यालय इटहरीको टोलीले सिराहाबाट तस्करीका कपड़ा सहित ट्रक नियन्त्रणमा लिएको 1 दिन नबित्दै हिजो पुनः अर्को ट्रक पक्राउ परेको छ। राजस्व अनुसन्धानको टोलीले सिराहाको माडर भन्सार हुँदै आएको पूर्व पश्चिम राजमार्गको चोहरबातिर जाँदै गरेको ट्रकलाई सुराकीका आधारमा नियन्त्रणमा लिएको कार्यालय प्रमुख सुरेश आचार्यले जानकारी दिनुभयो। ट्रकमा तस्करीका लत्ता कपड़ा लगायत अन्य सामान रहेको जनाइएको छ। राजस्वको टोलीले यसअघि शनिबार सिराहा नगरपालिका 15 मा रहेको चन्द्रनारायण आधारभूत विद्यालय परिसरको बगैंचाबाट करिब 50 लाख रूपियाँको लत्ता कपड़ा सहित ट्रक पक्राउ गरेको थियो। यसै घटनामा शनिबार सिराहाका सशस्त्रका प्रहरी उपरीक्षक प्रमोद भारती र सशस्त्र प्रहरी बल माडरका डीएसपी रामहरि खड्कालाई जिम्मेवारीबाट हटाएर प्रदेशले अनुसन्धान शुरू गरिसकेको छ। पछिल्लो समय सिराहामा सुरक्षा निकाय र प्रशासनकै मिलेमतोमा तस्करी बढ़ेको आशंका गरिएको छ। विश्व बसोबास दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा आज ललितपुरमा शहरी अर्थतन्त्रका विभिन्न पक्षसहितको प्राविधिक सत्र र छलफल तथा कार्यशाला गोष्ठीको आयोजना गरिँदैछ। यूएन हैबिटेटबाट सन् 1886 देखि प्रत्येक वर्ष अक्टोबर महिनाको पहिलो सोमबार विश्व बसोबास दिवस मनाउँदै आएकोमा नेपालमा भने सन् 2001 देखि मात्र यो दिवस मनाउन थालिएको हो। 2079 सालको मदन पुरस्कार कैलालीको टिकापुर निवासी विवेक ओझाको उपन्यास ऐठनलाई प्रदान गरिने भएको छ। मदन पुरस्कार गुठीको हिजो बसेको बैठकले 2079 को मदन पुरस्कार ओझाको उपन्यास ऐठनलाई प्रदान गर्ने निर्णय गरेको हो।
आफ्नो तेस्रो पुस्तक ऐठनले मदन पुरस्कार पाउँदा आफूलाई निकै खुशी लागेको लेखक ओझाले बताउनुभयो। यसअघि ओझाले 2070 सालमा एक पाइला आकाशमा गजल संग्रह र 2074 सालमा ऐलानी उपन्यास प्रकाशनमा ल्याउनु भएको थियो। यसैगरी जगदम्बा श्री पुरस्कार टेकवीर मुखियालाई दिने निर्णय भएको मदन पुरस्कार गुठीले जनाएको छ। मदन पुरस्कार र जगदम्बा श्री दुवै पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको छ। प्रहरीसँग सम्बन्धित गुनासो व्यवस्थापनका लागि कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले क्यूआर कोड सञ्चालनमा ल्याएको छ। उजुरी पेटिकाको डिजिटल संस्करणका रूपमा प्रदेश प्रहरी कार्यालयले क्यूआर कोड सञ्चालनमा ल्याएको हो। कुमुद अधिकारीको रिपोर्ट। प्रहरीले प्रदान गर्ने कुनै पनि प्रकारका गुनासा वा पीरमार्काको कैफियत भएमा सेवाग्राहीहरूले क्यूआर कोड मार्फत जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख समक्ष आफ्नो भनाई वा उजुरी दिन सक्नेछन्। क्यूआर कोडको प्रयोग सेवाग्राहीहरूले कसरी गर्न सक्छन् भन्ने विषयमा जानकारी दिनुहुँदै प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी उपरीक्षक एवं प्रवक्ता ऋषिराम कडेल, मोबाइलको नर्मल कोड स्क्यानरबाट क्यूआर कोड स्क्यान गर्दा बित्तिकै एउटा फर्म खुल्छ। फर्ममा चाहिँ प्रहरीको काम कारबाहीपट्टिको, सेवाग्राहीपट्टि प्रहरीको व्यवहार, आचरणका कुराहरू, आर्थिक अनुशासनका कुराहरू र सेवाग्राहीले पाउनुपर्ने सेवा समयमा प्राप्त भएको नभएका लगायतका सिरिज अफ क्वेशन्स छन्। त्यो क्वेशनमा टिक लाउने छ र अन्तिममा चाहिँ सेवाग्राहीले केही थप आफ्नो कुराहरू राख्न मिल्ने पोर्टल पनि राखिएको छ र सबमिट गरेपछि त्यो डिजिटली चाहिँ कार्यालय प्रमुखसम्म पुग्छ। उजुरी प्राप्त भएपछि कस्तो प्रकृतिको उजुरी प्राप्त भएको हो सोही बमोजिम कार्यालय प्रमुखले तुरुन्त सम्बन्धित प्रहरी कर्मचारीलाई डाइरेक्ट गर्छ र कारबाही गर्नुपर्ने भए कारबाही गर्छ, सुधार गर्नुपर्ने भए सुधार गर्छ। प्रहरी कार्यालय उदयपुरले सञ्चालनमा ल्याएको क्यूआर कोडको प्रयोग प्रभावकारी भएपछि यसलाई थप परिमार्जन गर्दै पहिलो चरणमा कोशी प्रदेशमा रहेका सबै जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी तालिम केन्द्र, नेपाल प्रहरी राजमार्ग सुरक्षा, ट्राफिक व्यवस्थापन कार्यालय इटरी, विशेष सुरक्षा गण धोबी तथा कोशी प्रदेश सशस्त्र प्रहरी गणमा क्यूआर कोड सञ्चालनमा ल्याइएको छ। आगामी 1 महिनाभित्र यो सेवालाई कोशी प्रदेशका इलाका प्रहरी कार्यालय तथा प्रहरी चौकीहरूमा समेत विस्तार गरिने प्रहरी उपरीक्षक कडेलले बताउनुभयो। पाइलट प्रोजेक्टको रूपमा कोशी प्रदेश प्रहरी कार्यालय र 14 जिल्ला प्रहरी कार्यालय र क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय धरान जङ्गा र त्यसपछि विशेष सुरक्षा गण दुहबीबाट सुरु भएको छ र 1 महिनाभित्र चाहिँ कमसे कम चौकी लेभलसम्म चाहिँ पुर्याउने हाम्रो लक्ष्य छ। ओभरअल प्रहरीसँग केही गुनासो भयो भने उजुरी हाल्ने र त्यो उजुरी के भयो भनेर फलोअप गर्ने एउटा मेकानिजम हो। क्यूआर कोड कारण प्रभावकारी हुनुपर्ने मानव अधिकार सञ्जाल विराटनगरका संयोजक विनोद पोखरेलको भनाइ छ। यो त राम्रो कुरो हो क्यूआर कोड जारी गर्नु र जनताले सुख पाउनु, तर धेरै कुराहरू आउँछन् कार्यान्वयनमा चाहिँ त्यति देखिँदैन। यदि कार्यान्वयन हुने हो भनेदेखि त राम्रो कुरा हो। क्यूआर कोड प्रभावकारी कार्यान्वयनका लागि प्रहरी अधिकृत सहितको टोली खटाइएको छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरिया र रूसबीचको सम्बन्धप्रति अमेरिकाको अभिव्यक्ति गलत भएको प्योङयाङले जनाएको छ। उत्तर कोरियाका उपविदेश मन्त्री इम चोन इलले जारी गरेको प्रेस विज्ञप्तिमा अमेरिकाको आलोचना गरिएको कोरियाली केन्द्रीय समाचार संस्थाले उद्धृत गरेको छ। उत्तर कोरियाका उपविदेश मन्त्री इलले उत्तर कोरिया र रूसबीचको सम्बन्धको विकासप्रति अमेरिकाको शत्रुता र दुई देशबीचको द्विपक्षीय सहयोगले विश्व शान्ति र सुरक्षाका लागि खतरा उत्पन्न गरेको भन्दै आलोचना गर्नु भएको छ। दक्षिण पश्चिम स्पेनको एक रात्रि क्लबमा आगलागी हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ। घटनामा 4 जना घाइते भएका छन्। मर्सिया शहरको बाहिरी भागमा रहेको टेट्रे नाइट क्लबमा आगलागी भएको हो। स्वास्थ्य सावधानी तथा आपतकालीन सेवा संयोजन केन्द्रले 13 जनाको मृत्यु भएको पुष्टि गरेको छ। अब आर्थिक समाचार। अंग्रेजी वर्ष सन् 2023 को 9 महिनामा करिब 8 लाख विदेशी पर्यटकले नेपालको भ्रमण गरेका छन्। नेपाल पर्यटन बोर्डका अनुसार वर्षको जनवरीदेखि सेप्टेम्बर महिनासम्म हवाई मार्ग भएर 7,82,372 पर्यटक नेपाल भित्रिएका छन्। पछिल्लो सेप्टेम्बर महिनामा मात्रै 91,012 पर्यटकले नेपालको भ्रमण गरेका छन्। अघिल्लो वर्ष सन् 2022 को सोही अवधिमा 58,314 पर्यटक नेपाल भित्रिएका थिए। नेपालमा पर्यटकीय सिजन शुरू भएकोले अबका दिन विदेशी पर्यटक आगमन बढ़ने बोर्डका निर्देशक मणिराज लामिछानेले बताउनुभयो। पछिल्लो पर्यटक आगमन आँकडा कोभिड-19 पूर्वको पर्यटक आगमनको 90.28% बराबर हो। सरकारले सन् 2023 मा 10 लाख विदेशी पर्यटक भित्राउने लक्ष्य लिएको छ। नेपालको आर्थिक विकासमा महत्वपूर्ण क्षेत्रको रूपमा रहेको पर्यटन क्षेत्रलाई नयाँ ढंगले प्रवर्धन गर्नुपर्नेमा त्यस क्षेत्रका सरकारवालाहरूले जोड़ दिनु भएको छ। ट्रेकिङ एजेन्ट्स एसोसिएशन अफ नेपाल टानको 45
22औं साधारण सभामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपालको पर्यटन क्षेत्रलाई नयाँ ढंगले प्रवर्धन गर्नु आवश्यक भएकोमा जोड़ दिनुभयो। मन्त्री किरातीले 12 महिना नेपालको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सके मात्र नेपालको पर्यटन क्षेत्रको विकासले गति लिन सक्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र प्रसाद रिजालले नेपालको पर्वतीय पर्यटन क्षेत्रको विकास र विस्तारमा टानले खेलेको भूमिका महत्वपूर्ण भएको बताउनुभयो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले कानूनको समस्या र महालेखा परीक्षकको कार्यालयको अवरोधका कारण पर्यटन क्षेत्रको विकासमा काम गर्न बोर्डलाई समस्या भएको बताउनुभयो। नेपाल राष्ट्र बैंकले 13 अर्ब 10 करोड़ बराबरको विकास ऋण पत्र निष्कासन गरेको छ। 8 वर्षीय अवधिको विकास ऋण पत्र 2088 ग बोल कबोल प्रक्रियाद्वारा निष्कासन गरिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। यो ऋण पत्र बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा सर्वसाधारण नागरिकले किन्न सक्नेछन्। 2088 असोज 15 गते सामा भुक्तानी हुने यो ऋणको ब्याज दर बोल कबोलको माध्यमबाट निर्धारण गरिने व्यवस्था रहेको छ। साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्जको परिसूचक 33.20 अंकले घटेर 1971.10 अंकमा कायम भएको छ। विभिन्न 284 कम्पनीका 67,23,400 किता शेयर 82,800 पटक किनबेच हुँदा 1 अर्ब 83 करोड़ 4,86,000 मूल्यमा किनबेच भएका छन्। आइतबार सबै समूहका उपसूचकहरू राताम्य भएका छन्। यस दिन सबैभन्दा धेरै जलविद्युत समूह 3.32% र वित्त समूह 2.17% घटेका छन्। इलाममा उत्पादित जडीबुटी युरोप निर्यात हुन थालेको छ। इलाम माइजोग माई गाउँपालिकाका नित्यराज दाहालले ओसेनिक हर्बल तथा ओसेनिक जडीबुटी प्रशोधन केन्द्रबाट उत्पादित जडीबुटी फ्रान्स लगायतका युरोपेली मुलुकमा निर्यात हुन थालेको बताउनुभयो। उद्योगबाट गाउँमा उत्पादित तितेपाती, धुपी, मेन्था, धसिङ्ग्रे लगायतका जडीबुटीको प्रयोग गरी तेल उत्पादन हुने गरेको उहाँले जानकारी दिनुभयो। गाउँमा खेरा गइरहेको तितेपाती, धुपी लगायतका वनस्पतिबाट जडीबुटी हर्बल तेल उत्पादन गरेर राम्रो आमदानी हुने भएपछि स्थानीयवासीले जडीबुटीको उत्पादन शुरू गरेको स्थानीय घनेन्द्र काफ्लेले जानकारी दिनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। एशियन गेम्सको पुरूष क्रिकेटमा नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आइतबार बिहान मालदिप्सलाई 138 रनले हराउँदै नेपाल अन्तिम 8 मा प्रवेश गरेको हो। नेपालले प्रस्तुत गरेको 213 रनको लक्ष्य पछ्याएको मालदिप्स 74 रनमा अल आउट भएको थियो। मुआवियाथान गानीले सर्वाधिक 36 रन बनाएको मालदिप्सको इनिङ्समा रसिद रसमले नट आउट 12 रन बनाए। फरिद सेम्सले 10 रन जोडे। मालदिप्सका 6 खेलाडी 0 रनमा पेभिलियन फर्किएका थिए। नेपालका अविनाश बोहराले सर्वाधिक 6 विकेट हात पारे। सोमपाल कामी, गुलसन झा, सन्दीप लामिछाने र कुशल फुर्तेलले समान 1-1 विकेट हात पारे। शुरूआती ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 212 रन बनाएको थियो। कप्तान रोहित पौडेलले 52 रन बनाएको इनिङमा कुशल मल्लले नटआउट 47 रन बनाएका थिए। गुलसन झा र कुशल फुर्तेलले समान 35 रन बनाएका थिए। आरिफ शेख 6 रनमा आउट हुँदा सन्दीप जोराले 5, दिपेन्द्र सिंह ऐरीले 6 रन बनाए। सोमपाल 1 रनमा अविजित रहे। मालदिप्सका नजवान इस्लामले सर्वाधिक 3 विकेट लिए। नासिर इस्लाम, मोहम्मद भिमान र थालान रोयलले समान 1-1 विकेट हात पारे। पहिलो खेलमा मंगोलिया विरुद्ध कीर्तिमानी जित निकालेको नेपाल समूह चरणको अन्तिम खेलमा शानदार जितसहित अन्तिम 8 को यात्रा तय गरेको छ। एसियाली खेलकुदको 19औं संस्करण औपचारिक रूपमा शुरू भएको 9 दिन आइपुग्दा नेपालले हालसम्म कुनै पदक जित्न सकेको छैन। एकपछि अर्को खेल सकिँदा नेपालले जितकै लागि पनि संघर्ष गर्नु परेको छ। पदक आशा गरिएका परम्परागत स्रोत टेक्वान्डो र बक्सिङ यसपटक पुनः खाली हात फर्कदा नेपालको पदक सम्भावना पातलिएको हो। तर सोमबारदेखि शुरू हुने कबड्डीमा भने नेपालले पदक जित्ने सम्भावना देखिएको छ। 7 टोली सहभागी महिला कबड्डीमा साबित विजेता इरानसँगै नेपाल र बंगलादेश एकै समूहमा परेका छन्। समूह बी अन्तर्गत सोमबार बिहान नेपालले बंगलादेशको सामना गर्दैछ। उक्त खेल जितेमा नेपाल सेमिफाइनल पुग्ने सम्भावना बलियो हुनेछ। समूहमा रहेको अर्को टोली इरान लगातार स्वर्ण जित्ने सुरुमा छ र निकै बलियो छ। तर बंगलादेश र नेपाल केही तल्लो स्तरको टोली रहेकाले यी दुईको खेल जित्नेले समूह उपविजेता भन्दै सेमिफाइनल पुग्ने सम्भावना रहेको छ। कबड्डीमा सेमिफाइनलमा प्रवेश गरे पदक पक्का हुने समीकरण छ। अन्तिम 4 मा पराजित हुने दुवै टोली स्वतः तेस्रो हुने कारण नेपालले बंगलादेशलाई हराए कम्तीमा काँस्य पदक पक्का हुने देखिएको हो। तर बंगलादेशलाई हराउन नेपाललाई सहज भने छैन। हालसम्म 19औं एसियाली खेलकुदमा सहभागी 45 मध्ये 36 खेलले पदक जितिसकेका छन्। नेपालसहित 9 राष्ट्र पदकविहीन रहेका छन्। नेपालको पुरुष क्रिकेट टोली क्वार्टर फाइनलमा पुग्दा आशा गरिएको कराते अझै शुरू भएको छैन।
हाललाई भने पदकको आशा कबड्डीमा अडेको छ। खेल समाचारका साथमा अझ एवं अब मौसम। आज देशभर आंशिक बदलिरही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै कोशी, मधेस र लुम्बिनी प्रदेशका 1-2 स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 18.4 डिग्री सेल्सियस, वर्षा 14.4 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:57 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5:50 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। अमेरिका र चीन भ्रमण उपलब्धिमूलक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रतिनिधि सभा बैठकमा जानकारी। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश। सरकारद्वारा सुन तस्करी प्रकरण छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा 4 सदस्यीय छानबिन आयोग गठन। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि गैरातीबाटै लागू हुने गरी फिर्ता। पशुपतिमा सुनको जलहरी राख्ने क्रममा भ्रष्टाचार गरेको ठहरसहित अख्तियारद्वारा 3 जना विरूद्ध मुद्दा दायर। र उत्तर कोरिया र रूस बीचको सम्बन्धप्रति अमेरिकाको अभिव्यक्ति गलत भएको प्योङयाङको ठहर। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।